दर्शकबिन अहिले चर्चामा रहेको राम जन्मभूमिलाई लिएर भारतीय मिडियाले गरेको एक रिपोर्ट निकै भाइरल हुँदैछ। एक प्रसिद्ध हिन्दू धर्म ग्रन्थ रामायणमा उल्लेखित अयोध्या नेपालमा रहेको दावी गर्दै राम भारतका नभई नेपालका राजकुमार भएको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको देशभित्र र बाहिर चर्को आलोचना हुँदैछ। सामाजिक सञ्जालमा निकै फैलिएको ओलीको सम्बन्धको अंशमा उहाँले रामायणमा उल्लेख भएको देश अयोध्याबारे विभिन्न दावी गर्नुभएको छ। अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, हामी अहिले पनि ठानिरहेका छौँ, हामीले भारतका राजकुमार रामलाई सीता दियौँ, भारतलाई होइन नेपालमै पनि अयोध्याका रामलाई सीता दिएका हौँ। अयोध्या भनेको वीरगञ्ज भन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो। ओलीले अयोध्या भारतमा रहेको भए त्यहाँका राजाका छोरा विवाहका लागि कसरी जनकपुर आइपुगे भन्ने प्रश्न समेत उठाउनु भएको छ। अहिले पो टेलिफोन छ, सबै माध्यम छ, त्यो बेला त केही पनि थिएन, अनि कसरी जनकपुरका राजा जनकले भारतको लखनऊमा रहेको रामलाई छोरी पठाउन सक्छन्, अनि कसरी राम सीतालाई लिन आउँछन्। अहिले भारतले खडा गरेको अयोध्यादेखि जनकपुरसम्म रथमा आउँदा करिब 10 दिन लाग्छ, त्यसैले यो कुरा सत्य हुनै सक्दैन। यो बीचमा अहिले गत वर्ष गरिएका न्युज 18 का एक रिपोर्ट अहिले नेपालमा चर्चामा रहेको छ। देखिए श्री राम वंशलोक, आधा हकीकत आधा फसाना, जुन 2, 2019 मा गरिएको रिपोर्ट अहिले सनसनी अवस्थामा पुगेको छ। लवकुशको जन्म कहाँ भयो भन्ने प्रसङ्गमा उक्त रिपोर्टमा भनिएको छ, कोही अमृतसरमा, कोही भन्छन् उत्तर प्रदेशको बिठोरामा, कोही भन्छन् भागवतको वाल्मीकि आश्रममा। आखिर सत्य के हो? कहाँ छन् निशानी? कहाँ छन् रामायणका ती सबूत? यी प्रश्नहरूको खोजी गर्नका लागि उक्त सञ्चार संस्थाको एक समूह नेपाल आएको थियो। रिपोर्टमा भनिएको छ, करिब 7,500 वर्षदेखि उल्झिएको एक कहानीको सत्य बाहिर आउनेवाला छ। रिपोर्टमा आखिर कहाँ थियो ऋषि वाल्मीकिको आश्रम? कहाँ जन्मिएका थिए लवकुश? देवी माताले समाधि लिएको ठाउँ कहाँ हो? भारतीय मिडियाका कार्यक्रम प्रस्तोताले आफूहरूले यस विषयमा धेरै खोज गरेको पनि उल्लेख गरेका छन्। आफूहरूले यस विषयमा धेरैजनासँग कुरा पनि गरेको रिपोर्टमा दावा गरिएको छ। यसपछि आफूहरूले यी सबै प्रश्नहरूको जवाफ पायौँ भनेर दावा पनि गरिसकेका छन्। उनीहरूका दावी अनुसार माथि उल्लेख भएका सबै जवाफ उनीहरूले भारतमा होइन नेपालमा आएर फेला पारेको पनि बताएका थिए। कार्यक्रममा प्रस्तोताले भने, थाहा छैन कति धेरैजनासँग सोध्यौँ, तर अन्त्यमा हामीले उक्त स्थान पत्ता लगायौँ, तर भारतमा होइन बल्कि भारतको सीमादेखि केही पर नेपालमा त्यो सबूत पायौँ। रिपोर्टमा रामायणमा उल्लेख गरिएका सबै सबूतलाई ध्यानमा राख्दा सबै कुरा नेपालको वाल्मीकि आश्रममा फेला पर्ने भएको आफूहरूले बताएका छन्। रामायण कालमा भएको वाल्मीकि आश्रम खोज्दै हिँड्दा पनि एक चुनौतीपूर्ण काम थियो भनिएको छ, किनभने भारतमा विभिन्न स्थानहरूमा वाल्मीकि आश्रम भएको दावा गर्ने गरिएको छ, तर यो त आफैमा सम्भव हुँदैन। खोज्दै जाँदा उनीहरूले पन्जाब र उत्तर प्रदेशपछि नेपालको चितवन जिल्लामा भएको वाल्मीकि आश्रमबारे जानकारी पाए। उक्त कार्यक्रममा स्पष्ट भनिएको छ कि चितवनमा भएको वाल्मीकि आश्रमको प्रमाण अरूभन्दा धेरै नै बलियो छ। चितवनमा भएका प्रमाणहरू भन्दा भारतको पन्जाब र उत्तर प्रदेशलाई लिएर गरिएको दावी कमजोर देखिन्छ। रामायणमा उल्लेख गरिएको भूगोल र चितवनमा भएको भौगोलिक बनावट ठ्याक्कै मिल्ने भएको हुँदा नेपालको दावी भारतको भन्दा बलियो देखिन्छ। चितवनमा वाल्मीकि नगरका स्थानीय ललान तिवारी भन्छन्, तपाईँ रामायण अध्ययन गरेर पनि देख्न सक्नुहुन्छ। चरित्र मानसको लवकुश खण्डमा भगवान रामले सीतालाई जब घरबाट निष्कासित गरे, उनले लक्ष्मणलाई आदेश दिए कि तिमीले त्यहाँबाट उत्तर दिशामा लगेर जङ्गलमा छोडिदेऊ। रामायणमा यो पनि वर्णन गरिएको छ कि केही कोस दूरीमा जोजन शब्द उल्लेख गरिएको छ, केही जोजनको दूरीमा जनकपुरदेखि सीतालाई छोडिदेऊ भनेर भनिएको थियो। दर्शकबिन, तपाईलाई के लाग्छ? राम भारतमा नभई नेपालमा जन्मेका हुन् त? कुरा त यहाँनिर बुझ्न गाह्रो छ। भारतले नेपालको बुद्ध भारतमा जन्मिएका हुन् भन्दाखेरि हाम्रो नेपाली कोही विज्ञहरूलाई पनि आपत्ति भएन।
तर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले राम भारतमा होइन नेपालमा जन्मिएका हुन् भन्ने बित्तिकै कति साह्रो आपत्ति हो। दर्शकबिन, भारतले बारम्बार नेपालका बुद्ध भारतमा जन्मेका हुन् भनेर भनिरहेको छ र नक्कली लुम्बिनी पनि करोडौं खर्च गरेर बनाइरहेको छ। यो विषयमा नेपाली ठुला बनाउँदालाई आपत्ति भएन, तर प्रधानमन्त्रीले राम नेपालमा जन्मेका हुन् भन्ने बित्तिकै अहिले सामाजिक सञ्जालमा विभिन्न विद्वान व्यक्तिले प्रधानमन्त्री ओलीको आलोचना गरिरहेका छन्। भारतले बुद्ध नेपालमा जन्मेका होइनन्, भारतमा जन्मेका हुन् भन्न पाउने र त्यसमा केही आपत्ति नहुने, तर प्रधानमन्त्रीले राम नेपालमा जन्मेका हुन् भन्ने बित्तिकै यति साह्रो के आपत्ति हो? भारतले नेपाललाई बारम्बार हेप्न खोजेको छ र कहिले सीमा च्यापिरहेको छ, कहिले नाकाबन्दी गरिरहेको छ, आफ्नो मनमा जे लाग्यो त्यही गरिरहेको छ भारतले। त्यसमाथि प्रधानमन्त्री ओलीले राम नेपालमा जन्मेका हुन् भन्ने बित्तिकै सबैजना प्रधानमन्त्री माथि नै खनिने। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले राम भारतमा होइन नेपालमा जन्मेका हुन् भन्ने बित्तिकै भारतमा ठुलो हंगामा भएको छ। भारतले पटक पटक नेपालमाथि दादागिरी देखाउन खोजेको छ। वर्षौंदेखि भारतले नेपालमाथि शोषण गर्दै आइराख्दा पनि नेपालका कुनै पनि सरकार अथवा कुनै पनि प्रधानमन्त्रीले बोलेका थिएनन्। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने भारतका हरेक हरकत विरुद्ध बोलेका छन्। बोलेका मात्र होइनन्, यस्ता हरकत विरुद्ध एक्सन पनि लिएका छन्। त्यसैगरी राम जन्मभूमि भएको ठाउँ ठोरीको सीता गुफा स्थित नेपाल भारत सीमाको 36 नम्बर पिलर एकाएक ढालिएको छ। पर्साको ठोरी स्थित सुमेरु पर्वतमा रहेको नेपाल भारत सीमा पिल्लर ढालिएको छ। ठोरी गाउँपालिका वडा नम्बर 2 ठोरी भन्सार नजिकै रहेको सुमेरु पर्वत माथिको पिल्लर झरेर 5 मिटर तल झारिएको बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान श्री रामको जन्मभूमि अयोध्यामा नभई पर्सा जिल्लाको पश्चिम ठोरी स्थित रहेको बताएपछि सुमेरु पर्वतको बीच भएको सीता गुफा अहिले चर्चामा आएको छ। चट्टानले बनेको सुमेरु पर्वतको बीच भागमा रहेको सीता गुफाको माथिल्लो टुप्पोमा नेपाल भारत सीमा स्तम्भको 36 नम्बर पिल्लर रहेको थियो। स्थलगत अनुगमनको क्रममा उक्त स्थानमा भगवान राम र सीतासँग जोडिएका शिवलिङ्ग, कुण्ड लगायतका विभिन्न प्राचीन सामानहरू सुरक्षित रहेको समाचार बाहिर आएपछि शनिबार हिजो दिउँसोको समयमा पिल्लर एकाएक ढालिएको स्थानीयवासीहरूले बताएका छन्। अघिल्लो दिनसम्म अयोध्या भन्दा निकै परसम्म नेपाली भूभाग रहेको भए पनि भोलिपल्ट उक्त क्षेत्रको पिल्लर भत्काइएको अवस्थामा फेला परेको थियो। तराईको भूभाग भए तापनि पर्सा जिल्लाको ठोरी क्षेत्र दुर्गम अनि राज्यद्वारा हेपिएको क्षेत्र अन्तर्गत पर्दछ। यसरी 24 घण्टा जनताको निगरानीमा रहेको सीमा स्तम्भ समेत रातारात भत्काइन्छ भन्ने अन्य स्थानको अवस्था के होला? अनि इन्डिया आखिर नेपालसँग कस्तो रोटीबेटीको सम्बन्ध गाँसिरहेको छ? हिन्दू धर्मको आस्थाको प्रतीक, अति पूजनीय प्राणी गाई हो। याद रहोस्, आफूलाई संसारकै उत्कृष्ट हिन्दू भन्नेहरू देश भारतकै कतिपय नागरिकहरू खुल्लेआम गाई काटेर मासु खाने गर्दछन्। जालसाजी पुनः तवरले टिस्टादेखि काँगडासम्मको नेपालको लाखौं वर्ग किलोमिटर भूभागमा कब्जा जमाएको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र मात्र होइन, कालापानी भन्दा अझै वरपर हजारौं हेक्टर नेपाली भूभाग फेरि अतिक्रमण गर्न थालेको इन्डियाले भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? अझै अत्याचार गर्ने, आतंक मचाउने, भूमि अतिक्रमण गर्ने अनि नेपालले बारम्बार वार्ताको आह्वान गर्दा समेत उल्टै कानमा तेल हालेर बस्ने इन्डियाले आफ्नो भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? रातारात सीमा स्तम्भहरू उखालेर सिमाना सार्दै नेपाली बस्तीहरू इन्डियामा गाभ्ने अपराधमा संलग्न रहेर वर्षौंदेखि अत्याचार गर्दै आइरहेको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? कानुन र सन्धि मिचेर हरेक वर्ष नेपालीलाई डुबाएर यस्तो अपराध गर्दा पनि इन्डियाले किन माफी माग्न नपर्ने? नक्सा, तथ्य र भोग चलनका हिसाबमा स्पष्ट रूपमा नेपाली भूभाग भनेर प्रमाणित भएको सन्दकपुर लगायतका हजारौं स्थानमा आतंककारी शैलीमा कब्जा गर्दै नेपाल विरुद्ध अभिव्यक्ति दिने इन्डियाले किन नेपालसँग माफी माग्न नपर्ने?
कुनै विवाद नभएको छर्लङ्ग हुने गरी प्रमाणित भएको कुरा नेपालका गौतम बुद्धलाई भारतमा जन्मिएको भन्दै अनगिन्ती पटक अन्तर्राष्ट्रिय मञ्चमा भ्रम फैलाउँदा समेत इन्डियाले किन माफी माग्न नपर्ने?